बाँचिसक्यो यही खोलाउनु बाँचिसक्यो त्यही लोकल भाँचिया तर त्यो गाड भाँचिएर मात्रै पुऱ्यायो तर सबैलाई म्युट गरेर ल पहिला अब यो केस के हो कस्तो अवस्थाको केस आउने गर्छ त्यो तर्फ थोरै जाउँ केस भनेको कुनै एउटा घटनाको कुनै एउटा सिचुएसनको चाहिँ व्याख्या गरिएको अवस्था हो जहाँ त्यो घटनाको व्यवस्थापकीय पक्ष र त्यहाँ आएका विभिन्न समस्याहरू के कसरी सल्भ गर्न सकिन्छ होला भनेर त्यसमा चाहिँ हामीले विवरणहरू पाएका हुन्छौँ अथवा विशेष गरी त्यसमा व्यवसायिक सङ्गठनको हिस्ट्रीको कुराहरू त्यहाँ आएको हुन्छ कहिले स्थापना भएको त्यसले के कस्तो कामहरू गरिरहेको छ हिस्ट्रीको कुराहरू आउँछ त्यसको वर्किङ इन्भाइरोमेन्टहरू के कसरी काम गरिरहेको छ त्यो फर्मले त्यो संस्थाले त्यो वातावरणीय कुराहरू त्यहाँ जोडेको हुन्छ र इन्टरनल अपरेसनहरू त्यो सङ्गठन अथवा त्यो कुनै ग्रुप होला कसरी सञ्चालन भइरहेको छ आन्तरिक रूपमा के कस्ता समस्याहरू देखा परेका छन् त्यो कुराको चाहिँ छोटकरी रूपलाई केसमा राखिएको हुन्छ केसमा पुरै सूचनाहरू हुँदैन हामीले जे खोज्छौँ अथवा क्वेसनले जे खोजेको हुन्छ त्यो सबै सूचनाहरू त्यहाँ हुँदैन तर आवश्यक पर्ने सूचनाहरू अथवा पर्याप्त सूचनाहरू त्यहाँ हुन्छ अथवा केस भनेको हिडन इन्फर्मेसन हुन्छ त्यसमा त्यहाँको अवस्था हेरेर यसरी भएको होला त्यसले हामीले चाहिँ कज खोज्ने कुरा हुन्छ त्यहाँ के कारणले गर्दा यस्तो हुनु पुग्यो त भएको घटनाहरू आउटकमहरू अथवा रिजल्टहरू त्यसले देखाउँछ यस्तो रिजल्ट आयो चाहे त्यो सकारात्मक नकारात्मक रिजल्ट होला त्यो रिजल्टलाई हामीले चाहिँ एनालाइसिस गर्नु पर्यो के कारणले गर्दा यो हुन पुग्यो त त्योसँग सम्बन्धित जानकारी दिने भनेको पुरै सूचना यसरी यो भयो भन्दैन त्यहाँ फुल इन्फर्मेसनहरू हुँदैन तर हामीले चाहिँ अनुमान गर्न सक्ने खालका क्लुहरू दिएको हुन्छ रिजनेबल एजम्पसनहरू यो कारणले गर्दा यस्तो भएको होला भनेर केसलाई चाहिँ एजम्पसन गर्ने हो र केसको एन्सर युनिभर्सल एन्सर कसैको पनि हुँदैन कुनै एकजना व्यक्तिले एउटा एङ्गलबाट हेर्ला उसले एउटा एन्सर लेख्ला अर्को व्यक्तिले अर्को एङ्गलबाट हेर्ला उसले अर्को एन्सर लेख्न सक्छ दुवै एन्सर राइट हुन्छ तर कसले कति मार्क्स पाउने भनेको र उसले पेश गरेको लजिकमा भर पर्छ तर लजिकलाई हेर्ने हो या मैले यसरी लेखेँ अनि अर्कोले यसरी लेख्यो यसमा चाहिँ छ यो छैन भन्ने अवस्था त्यो चाहिँ हुँदैन त्यसमा त्यो एन्सर यसको सबैको एउटै एन्सर आउँछ त्यो चाहिँ हुँदैन केस स्टडी इज एन्ड डेप्थ स्टडी अफ अ पार्टिकुलर सिचुएसन अथवा यो कुनै पनि एउटा सिचुएसन छ भने त्यसको अत्यन्तै गहिरो अध्ययन गर्ने एउटा टुल्स हो टिचिङ मेटेरियलको रूपमा रहन्छ इट इज अ मेथड युज टु न्यारो डाउन अ भेरी ब्रोड फिल्ड टु रिसर्च इन्टु वान इजिली रिसर्चेबल टपिक अब रिसर्चको त कुनै एरिया हुँदैन यो भेग हुन्छ तर पनि यो रिसर्चलाई उसले सजिलो बनाइदिने काम अथवा यसलाई अलिकति साँघुरो बनाइदिने काम ब्रोड एरियामा रहेको रिसर्च एरियालाई पनि साँघुरो बनाएर सजिलै रिसर्च गर्न सकिने क्षेत्र बनाउने काम यसले गर्छ टिचिङ मेथडको आधारमा पनि एउटा केस स्टडी अथवा रिसर्च डिजाइन मेथडहरू युज गरिएको हुन्छ चाहे रिसर्चमा होस् केस स्टडी डिजाइन हुन्छ रिसर्च मेथोडोलोजीमा को रूपमा जाँदा अथवा टिचिङको रूपमा पनि केसलाई लिएको हुन्छ विशेष गरी यो केस स्टडी मेथड चाहिँ टेस्टिङ वेदर साइन्टिफिक थ्योरिज एन्ड मोडेल्स एक्चुअली वर्क इन द रियल वर्ल्ड अर नट होइन विशेष गरी यो प्रिन्सिपल बनाएको हुन्छ त्यो प्रिन्सिपलले रियल लाइफमा काम गरेको छ कि छैन त्यसको
परीक्षण गर्नका लागि पनि केस स्टडी मेथडको युज गरिएको हुन्छ। अब रिसर्च गर्दा धेरै ठुलो क्षेत्रहरू धेरैवटा ठाउँको स्याम्पल लिएको हुनसक्छ भने केसमा कुनै एक ठाउँको पार्टिकुलर ठाउँको मात्रै लिएको हुन्छ, कुनै एउटा घटनालाई मात्रै हेरिएको हुन्छ, जसले गर्दा हामीले पढेको थ्योरीहरू त्यो घटनासँग सम्बन्धित छ कि छैन त्यो हेर्नको लागि केस स्टडी उपयोगी मानिन्छ। केस स्टडी इज एन आइडियल मेथोडोलोजी व्हेन अ होलिस्टिक इन डेप्थ इन्भेस्टिगेसन इज निडेड। जस्तै विशेष गरी हामीले कुनै पनि क्षेत्रमा अनुसन्धान गर्दैछौँ त्यसमा एकदमै फुल इन्फर्मेसनहरू लिन चाहियो, गहिराइमा गएर हामीले अध्ययन गर्न खोजेका छौँ भने त्यस्तो अवस्थामा यो केस स्टडी मेथड उपयोगी हुन्छ। त्यस्तो अवस्थामा यसलाई हामीले एप्लाई गर्छौँ। अन्यथा सर्फेटली हामीले रिसर्च गर्ने हो अथवा एक ठाउँको मात्रै होइन त्यसमा धेरै ठाउँको रिसर्च गर्ने हो भने हामीले त्यो बेलामा केस स्टडीलाई लिँदैनौँ। गहिराइमा अथवा डेप्थमा एनालाइसिस गर्नु पर्यो भने मात्रै केसलाई लिन्छौँ। It is any systematic inquiry into an event or set of related events which aims to describe and explain the phenomenon of the interest। अब यसमा विभिन्न इन्ट्रेस्टहरू हुने गर्छ रिसर्चरको। त्यो रिसर्चर अनुसार जो आफ्नो इन्ट्रेस्टमा रहेका विभिन्न गतिविधिहरूको इन्क्वायरी गर्नको लागि एउटा प्रक्रियागत प्रणालीको रूपमा पनि यसलाई लिने गरिन्छ, किनकि यो एकदमै साँघुरो क्षेत्रबाट गरिएको हुन्छ। अब केसमा दिएका सबै इन्फर्मेसनहरू हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ कि हुँदैन, एज अ स्टुडेन्ट भनौँ अथवा भोलि हामी गएर कुनै फिल्डमा जाउँला, कतिपय जस्तै ब्याङ्कमा पनि अधिकृत लेभलमा हामी जागिर खान गयौँ भने कुनै एउटा केस दिएको हुन्छ, हाउ टु सल्भ द्याट केस भनेर इन्टरभ्यूमा नै हामीले त्यसरी सल्भ गर्नुपर्ने हुनसक्छ। जब केस एनालाइसिस को विधिबाट हामी पढेर गएको अवस्थामा भोलि जबमा इन्टरभ्यूमा फेस गर्ने क्रममा पनि हामीलाई सहज बनाउँछ। त्यसैले एउटा स्टुडेन्टको हिसाबले अथवा एज अ म्यानेजरको हिसाबले पनि केसमा भएका सबै इन्फर्मेसन उपयुक्त छ कि छैन अथवा इम्पोर्टेन्ट छ कि छैन भन्दा सबै इन्फर्मेसन इम्पोर्टेन्ट हुँदैन। एज अ म्यानेजर अर एज अ स्टुडेन्ट यु विल बी बम्बार्ड विथ द इन्फर्मेसन। हामीले केही इन्फर्मेसनहरू त्यसको जिस्ट मात्रै लिने हो, त्यहाँ दिएको कुनै हिस्ट्रीको कुरा होला अथवा त्यहाँ यसरी चलेको छ त्यो सबै इन्फर्मेसनहरूलाई हामी उत्तिकै महत्त्व दिँदैनौँ। त्यहाँ मध्येको एक दुईवटा पोइन्टहरू एक दुईवटा इस्युहरूलाई मात्र हामीले लिन्छौँ र विभिन्न सूचनाको आधारबाट हामीले त्यो केसलाई क्र्याक गर्छौँ अथवा बमको प्रयोग गरेर धुलो पार्छौँ भनेको त्यसबाट निचोड निकाल्छौँ भन्न खोजेको कुरा रह्यो। त्यसले सबै इन्फर्मेसनहरू उत्तिकै महत्त्वपूर्ण हुँदैन। एउटा म्यानेजरको भूमिका त्यो केसको रूपमा सेपरेट व्हिट फ्रम द काफ। अब एउटा गहुँ हामीले फल्ने भन्छौँ नि, त्यो बाहिरको बोक्रालाई फालेर एक्चुअली पिठो बनाउनु उपयुक्त हुने गहुँ बनाउने काम एउटा म्यानेजरको हो भनेको त्यसको जिस्ट निकाल्ने काम म्यानेजरको हो। डिल विथ अनसर्टेन्टी, केसमा अनसर्टेन्टीको कुराहरू हुन्छ जसले गर्दा नै मेरो एजम्सन एउटा हुन्छ भने अर्कोको एजम्सन अर्को हुनसक्छ। त्यसलाई हामीले त्यो अवस्था पनि एउटा अनसर्टेन्टीको कारणले गर्दा भएको हो। त्यो के अनसर्टेन्टीहरू छ त, त्यहाँ अनिश्चितताहरू के छ त, रिस्क के छ त, के सूचनाहरू यहाँ आएन त, के कारणले यस्तो भएको हुनसक्ला, त्यो कुरामा त्यो म्यानेजरले अथवा एन्सर लेख्ने क्रममा विद्यार्थीले त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। अब यो केस एनालाइसिसमा के हुनसक्छ त? थ्रु अ केस स्टडी अ रिसर्चर क्यान क्लोजली एक्जामिन द डेटा विदिन अ स्पेसिफिक कन्टेक्स्ट। उसले एकदमै नजिकबाट एकदमै परीक्षण गरेर क्लोजली एक्जामिन गर्छ के कारणले गर्दा यस्तो भएको हो भन्ने कुरा केसबाट जानकारी हुन्छ एउटा एक्जामिनरले रिसर्चरले। किन भन्दा केसमा एउटा घटना बाहेक अरू घटनाको लिएकै हुँदैन। जस्तै विद्यार्थीले किन बढी मार्क्स ल्याउन सकेन मात्रै भन्यो भने नेपालभरिकै केही विभिन्न संस्थाहरूको कुनै प्राइभेट होला, कुनै पब्लिक होला, कुनै गाउँको होला, कुनै पहाडको होला, कुनै तराईको होला, कुनै अझै दुर्गम क्षेत्रको होला, ती सबै ठाउँको डेटा कलेक्सन गरेर उसले रिसर्च गर्नुपर्ने हुँदा ऊ गहिरिएर एउटै ठाउँको सहरमा के छ सबै कुरा उसले जान्न सक्दैन। तर तराईको कुनै एउटा विद्यालयमा नतिजा किन नराम्रो हो भने त त्यो तराईकै टिचरले कसरी पढाएको छ, तराईकै विद्यार्थी कुनै एउटा विद्यालयको, अझै त्यसमा तराई पनि भन्ने हुँदैन, कुनै एउटा विद्यालयकोलाई उसले हेर्न सक्ने हुनाले क्लोजली एक्जामिन गर्ने अवस्था केसमा हुन्छ, न कि जेनरल रिसर्चमा त्यो अवसर हुँदैन। कन्टेम्पोरेरी रियल लाइफ सिचुएसन र यसले पारेको प्रभाव र एप्लिकेसनको अवस्था के छ त्यसलाई चाहिँ उसले हेर्ने गर्छ।
रिसर्चरले यसकोबाट रियल लाइफमा के भइरहेको छ, प्रिन्सिपली के भएको छ र अथवा त्यो प्रिन्सिपलको हाम्रो मानवीय जीवनमा कसरी एप्लिकेसन भइरहेको छ त्यो कुरालाई चाहिँ यसले हेर्ने गर्छ। थ्रु अ केस स्टडी रिसर्चर क्यान टेस्ट थ्योरिटिकल मोडल बाई युजिङ देम इन ए रियल वर्ल्ड सिचुएसन। त्यो थ्योरी एउटा हुन्छ, थ्योरी भनेको रिसर्चबाट अथवा धेरै पटक रिसर्च गर्दा गर्दै अथवा गरिरहँदा एउटै नतिजाहरू पटक पटक आइरह्यो भने त्यसको सर्टेन प्रोसेस छ, त्यसपछि बल्ल त्यो थ्योरी बन्ने गर्छ। र त्यो होइन कि थ्योरी यो हुँदैछ भन्दैमा सधैँ त्यही हुन्छ भन्ने पनि छैन। जस्तै म्यानेजमेन्टमा अथवा फाइनेन्सियली हामीले हेऱ्यो भने नेगेटिभ रिलेसनसिप बिट्विन लिक्विडिटी एन्ड प्रोफिटेबिलिटी भनिन्छ, त्यो एउटा थ्योरी हो, स्थापित सिद्धान्त हो। अब त्यसमा लिक्विडिटी र प्रोफिटेबिलिटीको बिचमा सबै फर्मको हामीले कोरिलेसन हेऱ्यौँ भने सधैँ नेगेटिभ नआउन पनि सक्छ। तर यसले चाहिँ किन व्यवहारमा यो कारणले गर्दा त्यो थ्योरी एप्लाई भएन भन्ने कुरा कहिलेकाहीँ आउन सक्छ। हामीले हेर्ने भनेको त्यो थ्योरीलाई हामीले टेस्ट गर्ने रियल लाइफमा गएर, जसलाई केसले हेल्प पुऱ्याएको हुन्छ। केस स्टडी may not answer a question completely, but it will give some indications and allow further elaboration and hypothesis creation on a subject. अथवा यसले एन्सर, क्वेसनको एन्सर कम्प्लिटली दिने भन्दा पनि यसले विभिन्न इन्डिकेटरहरू दिन्छ र फर्दर यसलाई यस्तो भएको कारणले गर्दा यसरी आएको होला भनेर परिकल्पनाहरू गर्ने काम यो केसको माध्यमबाट हुने गर्छ। अब हामीले केसको प्रयोग किन गर्छौँ, अब अघिल्लो स्लाइडहरूबाट पनि आइसकेको छ। लर्निङ एक्सपिरियन्सहरूलाई इम्प्रुभ गर्नको लागि हामीले केस स्टडी गर्छौँ। विद्यार्थीको जीवनमा हेर्ने हो भने लेक्चरर मेथडबाट मात्रै गर्दा विद्यार्थी डिएक्टिभ हुन्छ अथवा उसले एक्टिभ हुन अवसर पाउँदैन। त्यसले गर्दा लर्निङ एक्सपिरियन्सको लागि बिकज दे गेट लर्नर इन्भल्भ, विद्यार्थीहरू केस स्टडीमा विद्यार्थी आफै इन्भल्भ हुन्छ। इन्करेज इमिडिएट युज अफ न्युली एक्वायर्ड स्किल, कुनै टिचरले यस्तो हो भनेर उसले व्याख्या गरिरहँदा विद्यार्थीलाई अर्को एङ्गलबाट यस्तो पनि त हुनसक्छ भन्ने लाग्या हुनसक्छ। त्यो अवस्थामा उसले आफ्नो भ्यू राख्ने ठाउँ यहाँ पाउने गर्छ। त्यसका लागि पनि केसको प्रयोग गरिएको हुन्छ। दे डिफर फ्रम द लेक्चरर मेथड अथवा एसाइनहरू, रिडिङ एसाइनहरू दिने हुन्छ, त्योभन्दा फरक हुन्छ। बिकज दे एक्वायर्ड पार्टिसिपेसन एन्ड डिलेबिलिटेड एप्लिकेसन अफ द बोर्ड रेन्ज अफ स्केल। अथवा उनीहरू चाहिँ त्यो केसको सल्भ गर्ने क्रममा सम्बन्धित विद्यार्थी पार्टिसिपेट पनि हुन्छ र त्यो त्यसबाट आएको कुनै क्लु छ भने त्यसको एप्लिकेसनको लागि पनि विद्यार्थीहरूसँग यथेष्ट एरियाहरू हुने गर्छ। त्यसले गर्दा यसको प्रयोग गरिएको हुन्छ। केस स्टडिज हेल्प्स रिसर्चर मेक द डिफरेन्स बिट्विन नोइङ वाट टु डु एन्ड नोइङ हाउ, वेन एन्ड वाइ टु डु इट। विशेष गरी त्यो केसलाई एकपटक दुईपटक विद्यार्थीले राम्रोसँग पढिसकेपछि के गर्नुपर्ने हो, किन यस्तो भयो होला, कसरी यस्तो भयो, यसलाई कसरी सल्भ गर्ने, त्योसँग सम्बन्धित इन्फर्मेसनहरू उनीहरूले पाउन चाहिँ सजिलो हुने गर्छ। अब टिचिङ थ्रु द केस, अब केसबाट टिचिङ गर्ने बेलामा इट इन्भल्भ्स लिडिङ डिस्कसन अत्यधिक मात्रामा डिस्कसन हुन्छ। सबै ग्रुपमा इन्डिभिजुअली डिस्कस गर्छन्, जसले गर्दा आउने रिजल्ट अत्यन्त राम्रो रिजल्ट हुनुपर्छ। इट इन्टेल्स इन्भल्भिङ अल स्टुडेन्ट, सबै स्टुडेन्टहरू त्यसमा इन्भल्भ भएका हुन्छन्। म्यानेजिङ लार्ज ग्रुप डाइनामिक, अब यसमा विभिन्न ग्रुपहरू बनाएर ग्रुपहरूको बिचमा डिस्कसन गर्दा इन्डिभिजुअल डिस्कसन पनि हुन्छ र सबैको कुराहरू प्रेजेन्टेसनमा आउने गर्छ। इट इज मोर एबाउट फेसिलिटेटिङ देन एबाउट लेक्चरर। लेक्चरर मेथड भन्दा यो एउटा टिचरले लेक्चरर दिने भन्दा पनि उसले फेसिलिटेट गर्ने, सहयोग गर्ने, उनीहरूलाई कुनै कुराहरूको कन्फ्युजन भयो भने त्यसलाई पुस्टाइदिने काम मात्रै गर्छ। एउटा सहजकर्ताको काम टिचरले गर्ने गर्छ। लेक्चरमा जस्तो सबै रोल टिचरको हुँदैन। द टिचर अल्सो इज अ लर्नर, किनकि टिचर पनि एउटा लर्नर हो, किनकि उसले एउटा पोइन्ट अफ भ्यूबाट भन्ने होला, विद्यार्थीले अर्को पोइन्ट अफ भ्यूबाट पनि उसले एन्सर लेख्न सक्छ। केसको हकमा यसले धेरै जाने यसले थोरै जाने भन्ने हुँदैन, सबैजना लर्नरको रूपमा रहेको हुन्छ। अब केसको एन्सर लेख्ने क्रममा, केस एनालाइसिस गर्ने क्रममा चाहिँ हामीले तयारी गर्नुपर्ने। अब त्यसमा गर्नुपर्ने तयारी भनेको मास्टर द फ्याक्ट, मेन फ्याक्ट के हो त, त्यो त्यसमा आएको तत्त्व त्यसलाई पहिचान गर्नुपर्छ। क्लेरिफाई द इस्युज अफ द केस, अब त्यो केस सर्टेनै हामीले कन्फर्म गर्नु पर्यो यसको इस्युज के हो त। इस्युज भनेको त्यो रिसर्चले खोजेको कुरा के हो त, त्यो कुरालाई इस्युज भनिन्छ।
अथवा हामीले यता जेनरल रिसर्चमा हेऱ्यो भने स्टेटमेन्ट अफ प्रब्लम भने हुन्छ। भन्दा त प्रब्लम भने हुन्छ। प्रब्लम भनेको कठिनाइ, असुविधा, नराम्रो अथवा नोक्सानी त्यो मात्रै होइन। कुनै एउटा कम्पनीले एकदमै छिटो नाफा कमायो भने पनि कसरी नाफा कमाउन सफल भयो त, त्यो रिसर्च गर्न चाह्यो भने त्यो पनि स्टेटमेन्ट अफ प्रब्लम हो। त्यही हो, यस्तै कुराहरू भनेको उता जेनरल रिसर्च गर्ने क्रममा हामीले स्टेटमेन्ट अफ प्रब्लम भन्छौँ भने त्यो कुरा केसको हकमा इस्यु हो। कुन इस्यु देखाएको छ त यो केसले, अब यो इस्युलाई कसरी ह्यान्डल गर्ने, त्यो कुराहरू चाहिँ हाम्रो एन्सरको रूपमा आउँछ। आइडेन्टिफाई द कि मेजर टर्निङ पोइन्ट अथवा मेजर पोइन्टहरू के हो, जस्तै पढ्दै जाने क्रममा त्यो इस्युसँग मेल खाने खालको कुनै घटनाहरू, कुनै अवस्थाहरू छ भने त्यसलाई अन्डरलाइन गर्न सक्छौँ हामीले केस एनालाइसिस गर्ने क्रममा। त्यो भनेको मेजर इस्युजहरू हो, टर्निङ पोइन्टहरू हो, जसले गर्दा हाम्रो एन्सर लेख्ने क्रममा, एनालाइसिस गर्ने क्रममा हेल्प पुग्छ। डेभलप द क्लियर रुट अफ इन्क्वायरी थ्रु टाइमलाइन अफ डिस्कसन। अब खोजी गर्ने, त्यो किन यस्तो भएको होला त्यो कुरालाई खोजी गर्ने। खोजी गर्दा टाइमलाइन सेसनको आधारमा सुरुमा यस्तो भयो, यसपछि यो भयो, त्यो जसरी सिक्वेन्सली टाइम आएको हुन्छ त्यही आधारमा नै हामीले पहिलो स्टेपमा यस्तो भयो होला, त्यसपछिको केही समयपछि यस्तो हुन गयो, त्यो कारणले गर्दा यो घटना आएको होला भनेर टाइमलाइन डिस्कसनको कुराहरूलाई हामीले क्लियरली गर्नु पर्यो। किनकि पहिला के भएर यो भयो त, त्यसको एन्सर लेख्नुपर्ने हुन्छ। कारण के हो त त्यो खोज्नुपर्ने हुन्छ। डेभलप इन्ट्रोडक्सन एन्ड कन्क्लुजन, अनि त्यसको एउटा किसिमको समरी हामीले लिने र त्यसलाई कन्क्लुजनमा लाने, भनेको निचोडमा लाने, यो भएर यस्तो भएको होला भनेर निचोडमा लैजाने काम हामीले गर्नुपर्छ। बी प्रिसाइज इन गिभिङ कन्सेप्चुअल पोइन्ट, अनि त्यो कन्सेप्चुअल पोइन्टहरूलाई हामीले निश्चित गर्ने अथवा त्यसको यो कारणले गर्दा यो अवस्था आएको भन्ने कुराका विवरणहरू छ भने त्यसलाई हामीले निश्चित गर्ने। अब केस डिस्कसन गर्ने क्रममा हामीलाई कसरी हेल्प पुर्याउन सक्छ भन्दा, जस्तै पहिलो स्टेपमा वाट इज द प्रब्लम हियर, त्यो भनेको प्रब्लम आइडेन्टिफिकेसन भयो। के छ त यहाँ, के समस्या रहेछ त भनेर हामीले त्यसको एन्सर खोज्दै गयौँ भने त्यही नै हो समस्याको पहिचान हुने। हाउ डु फिल एबाउट, अब यसको बारेमा हामीले के बुझ्यौँ त भन्यौँ भने एटिट्युड एसेसमेन्ट हो। हामीले त्यसको प्रवृत्ति के रहेछ त, के भएको कारणले गर्दा यस्तो भएको रहेछ त्यसको पहिचान गर्न सक्छौँ। वाट डु यु नोटिस एबाउट, त्यसको बारेमा के नोटिस गर्यौ त, के कुराहरूलाई तिमीले अलिक बढी फोकस गर्यौ त भन्दा हामीले एटेन्सन ड्रइङ, हाम्रो एटेन्सन यसमा रह्यो, हाम्रो ध्यानाकर्षण यो ठाउँमा रह्यो, यो कुरा मैले भेटेँ, मैले यो पोइन्टलाई ध्यान दिएँ बढी। वाट माइट बी डन, अब के गर्नुपर्छ होला त, प्रब्लम सल्भिङ आयो, अब कसरी समस्या समाधान गर्ने। वाट इज माइट बी डन, अरू के गर्नुपर्छ होला त, अल्टरनेटिभ यो जेनेरेसन भयो, यो भनेको विभिन्न विकल्पहरूको पहिचान भयो। वाट वु यु लाइक टु डु, अथवा विभिन्न अल्टरनेटिभ त आयो अघिल्लो स्टेपमा, त्यो अल्टरनेटिभमा तिम्रो विचारमा के गर्नुपर्छ होला जस्तो लाग्छ त। अथवा एउटा ग्रुप छ भने एउटा ग्रुपले यसो गर्नु पर्ला भन्छ भने त्यो सम्बन्धित ग्रुपको प्रिफरेन्स भयो, त्यो सम्बन्धित ग्रुपको भोइस भयो, पर्सनल भोइस त्यहाँ रहने भयो। वाट वुड द्याट कस्ट, सबैको भनाइको आधारमा पछि हामीले अल्टरनेटिभ इभ्यालुएसन, अब त्यसको इभ्यालुएसन गर्ने, जुन हामीले अल्टरनेटिभहरू अघि पाएका हुन्छौँ त्यो अल्टरनेटिभलाई हामीले इभ्यालुएसन गर्ने, कुनको अल्टरनेटिभ उपयुक्त अल्टरनेटिभ हुनसक्छ। अनि इफ यु वेयर, अब त्यहाँ लास्टमा भने हुन्छ तिमी यो कम्पनीको म्यानेजर भयो भने तिमीले के गर्न सक्छौ, तिमी त्यसको चाहिँ एचआर म्यानेजर भएको भए के गर्न सक्थ्यौ, जेनरल म्यानेजर भएको भए के गर्न सक्थ्यौ, त्यो घटनाको लिडिङ गर्ने, सल्भ गर्नको लागि तिमीलाई कसैले जिम्मा दिएको भए के गर्न सक्छौ भने हुन्छ इन्टरनालाइजेसन भनेको। उसले अब मैले के गर्छु त भन्ने एन्सर त्यो आधारमा आउने, यी विवरणहरूबाट हामीले केसको एन्सरमा खोज्ने गर्छौँ। अब केसको एनालाइसिस गर्ने क्रममा 4 P'लाई पनि हामीले त्यसमा एनालाइसिस गर्न सक्छौँ। जस्तै प्रिसेन्स अथवा फिजिकल मेन्टली उपस्थित हुने, त्यो जुन ठाउँमा केस छ, ठाउँको केस दिएको छ त्यो ठाउँको केसमा फिजिकली आफू पुग्ने, अथवा कतिपय केस हामीले एन्सर लेख्दैछौँ हामी फिजिकली त्यहाँ जान सक्दैनौँ, त्यो बेला मेन्टल उपस्थिति हुने भयो। अन्यथा हामी व्यवहारमा केसको एनालाइसिस गर्दैछौँ भने फिजिकल्ली पनि त्यो ठाउँमा जाने, अनि तयारी गर्ने, प्रिपरेसन भयो, यो अवस्था रहेछ भनेर त्यो कसरी त्यसको समस्या समाधान गर्न सकिएला तयारीमा जाने, अनि पार्टिसिपेसन, सहभागी हुने, त्यो समाधान गर्ने काममा सहभागी हुने र त्यसलाई प्रेजेन्टेसन गर्ने, आउटकम्स निकाल्ने, रिजल्ट निकाल्ने, यसरी
केस एनालाइसिसको 4वटा P's 4P को रूपमा लिन्छौँ। अब हामी एक्जाममा छौँ या कहीँ सल्भ गर्नु पर्यो केस, हाम्रो अगाडि केस आएको छ, केस दियो भने अब कसरी सल्भ गर्ने त, त्यसको प्रोसेसहरू। सुरुमा हामीले केस देख्ने बित्तिकै रिड द केस क्विकली टु गेट एन ओभरभ्यू अफ द सिचुएसन। अब किनकि एक्जामको हिसाबले त हामीसँग 30 मार्क्सको केस आउँछ, 100 मार्क्सको टोटल हामी 4 घण्टा टाइम हुन्छ, 6 चौको 24 भयो, हामीलाई 240 मिनट हुन्छ, प्रति मार्क्सको हामीसँग 2.4 मिनट हुन्छ। 30 मार्क्सको केस आउने भएपछि 60 करिब हामीसँग 70 को आसपास होला, 70 मिनट जति हामीसँग टाइम हुन्छ एउटा केस सल्भ गर्नको लागि। त्यो भित्र हामीले एन्सर पनि लेख्नु पर्यो, केस पनि पढ्ने गरी हामीलाई टाइम छुटाइदिएको हुने गर्छ। त्यसले त्यो टाइम लिमिटभित्र हामी रहने गरी करिब 60 देखि 65-70 मिनट भित्रमा हामीले सबै भ्याउने गरी त्यो एन्सर लेख्नु पर्ने हुनाले केसलाई हामीले सरसर्ती पढिहाल्ने पहिलोचोटि, अनि त्यसबाट सिचुएसन यस्तो रहेछ भन्ने कुरा लिने, त्यो पहिला एकचोटि पढ्ने, अनि रिड द केस अगेन थ्रुली, अनि त्यसपछि अझै राम्रोसँग पढ्ने र मेन कुराहरूलाई अन्डरलाइन गर्ने। किनकि सुरुमा सर्फेसली पढ्ने, पढिसकेपछि यस्तो खालको दिएको रहेछ, केही हिन्ट्स हाम्रो दिमागमा आउँछ। अब त्यो हिन्ट्ससँग मिल्ने खालको पोइन्टहरू छ भने हामीले त्यसलाई अन्डरलाइन गर्ने, जुन केस सल्भ गर्ने क्रममा, भोलि एन्सर लेख्ने क्रममा उपयोगी हुन्छ। त्यसकारणले दोस्रो पटक पढ्ने बेलामा हामीले अलि व्यवस्थित किसिमले पढ्ने र त्यसबाट अघि मैले ओभरभ्यूमा पाएको सिचुएसन अनुसारको मिल्ने खालको टर्महरू केही छ भने त्यसलाई अन्डरलाइन गर्ने, किनकि त्यो फ्याक्टलाई टेकेर मैले एन्सर लेख्नुपर्ने हुन्छ। टेक नोट्स अन द पोटेन्सियल एरिया अफ कन्सर्न। अब त्यो एरियाहरू के छ, कुन सिचुएसन दिएको छ, त्यो इस्यु छ, त्यो इस्युसँग सम्बन्धित कुनै पोइन्टहरू छ भने त्यसलाई हामीले छुट्टै ठाउँमा नोट गर्न सक्छौँ। यदि हामी इक्जाममा जाने हो भने पेन्सिलले हामीले अन्डरलाइन गर्ने, त्यहाँ धेरै कुराहरू लेख्ने काम गर्नुहुन्न। कुनै वर्डहरू लेख्नुपर्ने भयो भने क्वेसन पेपरमा लेख्नु भएन, एन्सर सिटको कुनै एउटा ठाउँमा रफ भनेर दिएर लास्टमा काटेर छोडिदिने, त्यो ठाउँमा हामीले त्यस्ता पोइन्टहरू टिप्न सक्छौँ एउटा रफको रूपमा। जसरी न्युमेरिकल सब्जेक्टमा हामीले वर्किङ नोट बनाएको हुन्छौँ, त्यसरी नै त्यसलाई तयार गर्ने। रिभ्यू आउटसाइड सोर्सेस अफ इन्फर्मेसन अन द इन्भाइरोमेन्ट एन्ड द इन्डस्ट्री। रेकर्ड रिलेभेन्ट इन्फर्मेसन यसमा नि आइहाल्यो। अब हामीले के गर्ने भन्दा, किनकि योभन्दा अगाडिकोमा मैले भनेको थिएँ, केसमा फुल इन्फर्मेसन हुँदैन तर इनफ इन्फर्मेसन हुन्छ। अब हामीले के गर्नु पर्यो भन्दा, जस्तै योभन्दा अगाडि कर्मचारीहरू एकदमै राम्रो थिए, यस्तो थिए, यस्तो थिए भन्दै आउँछ, पछि गइसकेपछि कर्मचारीहरू असन्तुष्ट भए, यो कुराहरू, त्यसको रिजल्ट के आयो त, कर्मचारीहरू असन्तुष्ट भए भने आउँछ। यो कारणले गर्दा कर्मचारी असन्तुष्ट भए त्यहाँ भन्दैन, कम्पनीले गरेको इन्टरनल अपरेसनको कामहरू यो भनेर दिन्छ। अब हामीले के गर्नु पर्यो त, आउट अफ सोर्सेस भनेको हामीलाई केसमा दिएको सूचना भन्दा अलिकति बाहिर गएर हामीले सोच्नु पर्यो। अब त्यो सूचनाले नि के कारणले गर्दा कर्मचारी असन्तुष्ट भयो होला त। अब हामीले पढ्छौँ भने कम्पनीको जब सेटिस्फ्याक्सन भनेर एचआरएममा अथवा कुनै विषयमा हामी पढाएको छौँ यदि भने, त्यहाँ गएर पनि त्यो कोर्सको पोइन्टलाई हामी सम्झिनु पर्यो के कारणले गर्दा कर्मचारी असन्तुष्ट हुन सक्छ नि त। त्यो पोइन्टलाई हामीले मनन गर्ने, त्यसलाई टिपोट गर्ने र यो केससँग मिलेछ कि मिलेको छैन, त्यो भनेको आउटसाइड सोर्सेसको इन्फर्मेसन लिने। किनकि हामीलाई दिएको इन्फर्मेसन सफिसियन्ट हुँदैन। जस्तै हामीले प्यासेजको एन्सर लेख्ने गर्थ्यौँ, अब विभिन्न विद्यालय तहदेखि नै प्यासेज आउँथ्यो, प्लस 2मा पनि हुन्थ्यो, इङ्ग्लिसमा विशेष गरी, नेपालीमा पनि प्याराग्राफ अनुच्छेदको उत्तर लेख्ने, पढ्ने अनि उत्तर लेख्ने हुन्थ्यो। त्यो र केसमा के फरक छ भने, त्यो प्यासेजको एन्सर त्यही क्वेसनको एन्सर प्यासेजभित्रै हुन्थ्यो, हामीले बाहिरको सोर्स खोज्नु पर्दैन थियो, त्योभन्दा बाहिर हामी जानु पर्दैन थियो। तर केसमा एन्सर प्यासेज त्यो केसमा हुँदैन, त्योभन्दा बाहिरको इन्फर्मेसनबाट हामीले एनालाइसिस गर्ने, लजिकली हामीले दिने हो। त्यसले बाहिरी इन्फर्मेसन खोज्ने भनेको हाम्रो प्रिन्सिपलसँग, हाम्रो सब्जेक्टसँग, हामीले पढेको कोर्स कुन च्याप्टरसँग मिल्छ त्यो च्याप्टरसँग गएर पोइन्टहरू खोज्नुपर्छ। पर्फर्म कम्पेरिटिभ एनालाइसिस अफ द फर्म विथ द इन्डस्ट्री एन्ड इन्डस्ट्री एभरेज। कतिपय कुराहरू इन्डस्ट्रीसँग पनि तुलना गर्नुपर्ने छ भने, जस्तै हाम्रो एउटा कुनै ए भन्ने कम्पनीको दियो, यस्तो घटना आयो भन्यो भने
अर्को बी भन्ने कम्पनीहरू त्यस्तै हुनसक्छ अनि त्यो कम्पनीमा पनि समस्या आउँदा यसरी समाधान गर्न सकिएको थियो त्यस्तो खालको सूचनाहरू आयो भने अथवा त्यो कम्पनीमा त यस्तो समस्या त छैन यसमा कसरी आयो भनेर हामीले त्यो अर्को कम्पनीसँग पनि अर्को मार्केटसँग पनि भनेको कम्पनी अथवा इन्डस्ट्रीसँग कम्पेयर गर्ने भनेको इन्भाइरोमेन्टसँग ओभरअल मार्केटसँग कम्पेयर गर्ने त्यो कम्पेयर गरेर पनि हामीहरू हाम्रो र त्यो कम्पनीमा के फरक छ त इन्डस्ट्रीमा के फरक छ त्यसको पनि विश्लेषण गर्न जरुरी हुन्छ एनालाइज द म्यानेजमेन्ट प्रब्लम अब त्यो भित्र म्यानेजमेन्ट लेभलबाट हुने व्यवस्थापकीय समस्याहरू के छ त कम्युनिकेसनको समस्या प्लानिङको समस्या डाइरेक्टिङको समस्या स्टाफिङको समस्या अथवा अरू के हो त ती सबै समस्याहरू छ म्यानेजमेन्ट फङ्सनलाई हेरेर त्यससँग रिलेटेड कुनै समस्याहरू छ कि छैन त्यसलाई खोजी गर्नु पर्यो रेकर्ड द करेन्ट सिचुएसन इन टर्म्स अफ रिलेभेन्ट इन्भाइरोमेन्ट इन्डस्ट्री फर्म एन्ड म्यानेजमेन्ट प्रोग्राम प्यारामिटर अब अहिले करेन्ट सिचुएसनको आधारमा के इस्युहरू आयो त इन्भाइरोमेन्टको हिसाबले इन्डस्ट्रीको हिसाबले हाम्रोमा यस्तो रह्यो इन्डस्ट्रीमा त यस्तो थियो अथवा मार्केटमा यस्तो छ त्यो मार्केटको मा जस्तो जस्तो प्रगति भएको थियो जुन खालको एक्टिभिटी भएको थियो त्यो यहाँ रहेनछ त्यो एउटा हाम्रो इस्यु देखिने भयो अथवा त्यो हाम्रो विकनेस त्यहाँ खोज्न सक्यौँ र फर्मभित्र के कुराहरूको कमजोरी छ त त्यो हामीले पत्ता लगाउन सक्छौँ व्यवस्थापकीय कार्यक्रमबाट पनि अथवा व्यवस्थापनको तर्फबाट के कमजोरी भएको त ती कुराहरूबाट हामीले समस्या समाधान गर्ने विधिहरू अथवा अल्टरनेटिभहरू खोजी गर्ने क्रममा यी प्यारामिटरहरूले हामीलाई हेल्प पुर्याएका हुन्छन् त्यसपछि मेक एन्ड रेकर्ड नेसेसरी एजम्पसन टु कम्प्लिट द सिचुएसनल फ्रेमवर्क अब यसपछि त्यो हामीले कारणलाई को लिस्ट गर्यौं म्यानेजमेन्टको कारणले गर्दा हो कि फर्मको कारणले गर्दा हो कि इन्डस्ट्रीमा यस्तो यस्तो छ हाम्रो फर्ममा त्यो खालको भएन कि त्यो कुराहरूको आधारमा अब एजम्पसन अब हामीले एजुम गर्ने हो यस्तो भएको हुन सक्छ यस्तो होला अब हामीले यसो गर्यौं भने अहिलेको सिचुएसनलाई हामीले सल्भ गर्न सक्छौं त्यो खालको अब समाधान गर्ने अल्टरनेटिभहरूलाई पहिचान गर्ने डिटरमाइन एन्ड रेकर्ड द मेजर इश्यूज प्रब्लम एन्ड देयर कोर एलिमेन्ट मेजर इश्यूजहरू के हो यसमा देखिएका मेन समस्या के हो त मुख्य समस्याहरू एउटा दुईटा समस्याहरू हुन सक्छन् विशेष गरी त्यो समस्याहरूलाई पहिचान गर्ने र त्यसपछि त्यसलाई समाधान गर्ने कोर एलिमेन्टहरू के हुन् अथवा के कारणले गर्दा यो इस्यु आएको हो यो समस्या आएको हो अब हामीले कसरी समाधान गर्ने त जहाँबाट त्यो इस्यु आएको छ जुन भूमिकाले गर्दा त्यहाँ समस्या खडा भएको छ त्यसैलाई हामीले समाधान गर्नुपर्ने हुनाले पनि हामीले इस्युको स्रोत खोज्नुपर्छ अथवा प्रब्लमको स्रोतलाई हामीले खोज्नुपर्छ रेकर्ड पोटेन्शियल कोर्स अफ एक्सन अब मैले यस्तो गर्छु अल्टरनेटिभ भयो अब यो अल्टरनेटिभ भनेर अल्टरनेटिभलाई हामीले रेकर्ड गर्नु पर्यो लिस्ट अल द पोसिबल अप्सन्स इन द गिभन सिचुएसन अब त्यो हामीलाई दिएको केसको सिचुएसन अनुसार यो अप्सनहरू पोसिबल हुन सक्छ यो भूमिका मैले गरेँ भने प्रभावकारी हुन सक्छ यसको आधारमा राम्रोसँग यो रिजल्ट आउन सक्छ अथवा यो समाधान गर्न सक्छौं भन्ने खालको अल्टरनेटिभलाई लिस्ट आउट गर्ने इभ्यालुएट रिमेनिङ अल्टरनेटिभ्स इन टर्म अफ कस्ट एन्ड बेनिफिट र अल्टरनेटिभ धेरैवटा हुन सक्छ त्यो अल्टरनेटिभ मध्येबाट सबैलाई इभ्यालुएसन गर्ने विशेष गरी कस्टको आधारमा इभ्यालुएसन गर्ने र त्यसबाट आउने प्रतिफलको आधारमा एनालाइसिस गर्ने हामीले एफोर्ड गर्न सक्ने कस्ट बराबरको त्यसको समानान्तर हुने गरी अल्टरनेटिभ कुन छ र कुन अल्टरनेटिभले बढी लाभ दिन्छ त्यो समस्या समाधान गर्नलाई कुन बढी उपयोगी हुन्छ इन करेन्ट सिचुएसन त्यसलाई हामीले हेर्ने हो जस्तै कतिपय अवस्थामा ट्रान्सपोर्टेसन कस्ट बढी भयो भनेर त्यो इस्यु केसमा छ अब ट्रान्सपोर्टेसन लागि हामी मार्केटिङमा पढ्दा मोड अफ ट्रान्सपोर्टेसनमा स्थल यातायात जल यातायात हवाई यातायात भनेर पढ्यौं अब जल यातायात अत्यधिक सस्तो हुन्छ कस्ट मिनिमाइज गर्छ भनेर हामीले पढ्यौं अनि हामीले केसको एन्सर लेख्ने क्रममा जल यातायात पानी जहाजबाट सामान ल्याउने भन्न सक्दैनौं किनकि काठमाडौँबाट काउसकीमा कुनै सामान ल्याउनु छ भने जल यातायात उपयोगी भएन हामीले कस्टलाई हेर्ने भनेर सबैभन्दा सस्तो यो हो भनेर हेर्ने होइन कि यो हामीले अहिले हामी जुन केसलाई एनालाइसिस गर्दैछौँ त्यो ठाउँमा त्यो यातायातको साधन उपयोगी हो कि होइन हामी सबभन्दा महँगो भए पनि हवाई यातायातलाई पनि फलो गर्नुपर्ने हुन सक्छ रिकमेन्ड गर्नुपर्ने हुन सक्छ तत्कालै डेलिभरी गर्नुपर्ने अवस्था छ अथवा
हवाई यातायात बाहेक सडक यातायातको सञ्जालै त्यहाँ पुगेको छैन भने हवाई यातायातबाट लानुपर्ने पनि हुनसक्छ, जबकि सबैभन्दा महँगो त्यो किन नहोस्। त्यसैले कस्टलाई हेर्ने भन्नाले एकदमै सस्तो हेर्ने भन्न खोजेको पनि होइन, कति आवश्यक छ सकेसम्मको मिनिमम कस्टमा बढी लाभ दिने खालको अल्टरनेटिभलाई हामीले रिकमेन्ड गर्नुपर्ने हुन्छ। रेकर्ड एन्ड एनालाइसिस अफ अल्टरनेटिभ, अब विभिन्न अल्टरनेटिभहरूको एनालाइसिस गर्ने, त्यसबाट आएको निचोडलाई रेकर्ड गर्ने। सिलेक्ट द बेस्ट अप्सन भइहाल्यो यो। अब आफ्नो भ्यू पोइन्टबाट, किनकि मेरो भ्यू पोइन्ट एउटा होला, अर्कोको अर्को पनि हुनसक्छ, एन्सर नै फरक फरक पनि लेख्न आउन सक्छ विद्यार्थीहरूको। तर मेरो आधारमा यी अल्टरनेटिभ मध्ये सबैभन्दा बेस्ट अल्टरनेटिभ कुन हो, यो कारणले हो भनेर कारणसहित मैले चाहिँ दिनु पर्यो, मेरो लजिक चाहिँ त्यहाँ आउनु पर्यो। रेकर्ड who, what, when, where, how and why the alternative and its implementation। जस्तै मैले यो अप्सनलाई दिएँ भने के कारणले गर्दा यो अप्सन उपयुक्त हो, किन उपयुक्त हो, कुन कुन ठाउँमा यो कस्तो कस्तो अवस्थामा यो उपयुक्त हुन्छ, यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ, किन यो अल्टरनेटिभ मैले युज गरेको, त्यस्ता कुराहरूको एन्सर कन्क्लुजनमा दिनुपर्ने हुन्छ, जसले गर्दा यसलाई इम्प्लिमेन्टेसन, यो कारणले गर्दा इम्प्लिमेन्टेसन गर्न सकिन्छ भनेर यसलाई लजिक दिनु पर्यो। एन्सर द क्वेसन वान बाई वान इन अ क्लियर म्यानर। अनि यति कुराहरूलाई अब हामीले सबै पोइन्ट आउट गर्ने भने जस्तै भन्दा नि कतिपय मेन्टली हामी प्रिपेयर हुने हो त्यो केसबाट, अनि एक एक गरेर त्यसको एन्सर लेख्ने। द लेन्थ अफ योर एन्सर मस्ट डिपेन्ड अन द मार्क्स एसाइन फर द्याट क्वेसन। त्यो क्वेसनमा मार्क्स दिएको हुन्छ, 1, 2, 3वटा, कम्तीमा 3वटा क्वेसन हुन्छ, कुनैमा 4वटा पनि होला, त्यसमा मार्क्स दिएको हुन्छ। त्यो मार्क्सको आधारमा हामीले कति लामो लेख्ने, त्यो मार्क्स एलोकेसनको आधारमा प्रभाव पर्छ। Try to associate your answer with any of the concept or theory in the given subject। मेन कुरा यहाँ हो। मैले त केसको त एउटा क्वेसनको 1 पेज भन्दा बढी लेखेको थिएँ, 3वटा क्वेसनको 4 पेजसम्म एन्सर लेखेको थिएँ, तर मेरो मार्क्स त राम्रो आएन सर। कारण हामीले केसमा जति धेरै शब्द थुपारेर भन्दा पनि हाम्रो धेरै लामो लेख्नुपर्ने जरुरी छैन, लजिक दिने हो र त्यो एन्सरलाई कुनै एउटा थ्योरीसँग लगाएर जोड्ने हो। अब मोटिभेसनको थ्योरी भनेर कुनै इम्प्लोयहरू सेटिस्फाई भएन भन्यो भने उनीहरूलाई मोटिभेट गर्नु पर्यो। एउटा इम्प्लोयलाई कसरी मोटिभेट गर्ने त, XY थ्योरीबाट मोटिभेट गर्ने कि अथवा अन्य कुनै मोटिभेसनको थ्योरीहरूबाट, म्याकग्रेगरको थ्योरीबाट मोटिभेसन गर्ने हो कि, अथवा कुन थ्योरीबाट, मास्लोको थ्योरीबाट मोटिभेट गर्ने हो कि, यो अनुसारले मोटिभेट गर्नु सकिन्छ। अथवा हाइजिन थ्योरी, 2 फ्याक्टर थ्योरीबाट मोटिभेट गर्ने हो भने यो पोइन्टहरू त हाइजिन थ्योरीमा पर्छ, यो मोटिभेटेड इलिमेन्टहरू हो। मोटिभेटेड इलिमेन्टहरूलाई यो कुरा हामीले इम्प्लोयलाई पुरा गर्न सक्यो भने ऊ मोटिभेट हुन्छ भनेर त्यो थ्योरीमा ल्याएर जोड्नु पर्यो हामीले एन्सर दिँदा। हैन, उनीहरूले मोटिभेसन गर्नु पर्यो मात्रै भन्नु भएन कि मास्लोको अनुसारले मोटिभेट गर्ने हो कि, म्याकग्रेगरको अनुसारले मोटिभेट गर्ने हो कि, अथवा अरू कुनै थ्योरीबाट मोटिभेट गर्ने हो। त्यो थ्योरीलाई नै त्यहाँ जोडेर त्यो थ्योरीमा भएको पोइन्टहरू, अथवा मास्लोको आधार भने बेसिक निड, सेफ्टी निड्स, अनि इगो स्टिम हुँदै सेल्फ एक्चुअलाइजेसनमा जाने होला, त्यो पोइन्टलाई नै व्याख्या गरेर अनि हामीले एन्सर लेख्नुपर्ने हुन्छ। त्यो भनेको थ्योरीमा लिङ्क गरेको हुन्छ। राइट अ कन्क्लुजन अफ द केस फर द मेन प्रब्लम इन द केस। अब लास्टमा कन्क्लुजन लेख्ने। कन्क्लुजन लेख्ने भनेपछि हामीले त्यसबाट आएको एन्सरलाई कन्क्लुड गर्ने। अब कतिपय हामीले एन्सर हेरेका हुन्छौँ, अनि एन्सरमा कन्क्लुजन के लेखेको हुन्छ नि, माथि जे कुरा आएको हुन्छ अनि त्यही कुरा कन्क्लुजन गरिदिने कि। अथवा फाइन्डिङ, रिसर्चमा विशेष गरी कुनैले थेसिस लेख्यो अथवा रिपोर्ट, तिमीहरू 4th इयर BBS पढेर आएको भए फिल्ड वर्क रिपोर्ट, प्रोजेक्ट रिपोर्ट तयार गर्यो, त्यसमा जे फाइन्डिङ छ त्यही कुरालाई कन्क्लुजनमा राखेको छ। टपिकले टाइटलमा कन्क्लुजन छ, त्यही कुरा आएको छ, तर कन्क्लुजन भनेको के हो भन्दा फाइन्डिङलाई कन्क्लुजन होइन कि, फाइन्डिङलाई पुष्टि गर्ने कुरा कन्क्लुजनमा हुन्छ। जस्तै इक्जाम्पलको लागि जस्तै कुनै एउटा क्याम्पसमा विद्यार्थीको अवस्थाहरू उसले अध्ययन गर्दै गर्दै गयो भने छात्रको सङ्ख्या अत्यधिक बढी छ। जस्तै हाम्रै क्याम्पसमा हेऱ्यो भने पनि मोर देन 70% गर्ल्स छ, 30% मात्रै बोइज छ। मेजर फाइन्डिङमा मेजोरिटी अफ द स्टुडेन्ट आर फिमेल अथवा गर्ल्स भनेर फाइन्डिङ त्यो भयो। अब त्यसलाई कन्क्लुजन लेख्नु भनेको किन कक्षा कोठामा क्याम्पसमा छात्रको सङ्ख्या बढी भयो, त्यो हो कि कन्क्लुजन लेख्ने। अधिकांश बोइजहरू विदेश पढ्न जाने, नेपालको यो कल्चरले पनि बोइजहरूलाई घरबाट बाहिर सहजै जान दिने, गर्ल्सहरूलाई
घरबाट बाहिर जान त्यति सहजै नदिने र विदेश पढ्न जानेहरू विद्यार्थीहरूको सङ्ख्या, टाढा पढ्न जाने विद्यार्थी सङ्ख्या बोइजहरूको बढी हुने हुनाले स्थानीय स्तरको गाउँमा हुने कलेजहरूमा गर्ल्सको सङ्ख्या बढी हुन्छ। त्यसरी कन्क्लुजन लेख्नु पर्यो। तर बोइजको सङ्ख्या कम छ, गर्ल्सको सङ्ख्या कम बढी छ, त्यो भन्ने हो भने यसरी त्यो एन्सर लेख्ने क्रममा पनि जे फाइन्डिङ भयो नि त्यो फाइन्डिङ हुनुको कारण के हो त, त्यो सिचुएसन आउनुको कारण के हो, त्यसलाई कन्क्लुजनमा हामीले जोड्नु पर्यो, चाहे त्यो थेसिस लेख्दा होस् अथवा केसको एन्सर सल्भ गर्ने क्रममा होस्। कन्क्लुड इट लाइक वाइ द्याट इज द बेस्ट अप्सन बाई। अब हामीले अघि यदि तिमी म्यानेजर भएको भए के गर्थ्यौ भनेर एउटा क्वेसन हुन्छ त्यहाँ, अनि मैले यस्तो गर्थेँ भनेर मैले एउटा अप्सन दिन्छु। अब किन त त्यो एकदमै बेस्ट अल्टरनेटिभ हो, त्यसको के फाइदाहरू छ, त्यो अप्सन किन एकदमै राम्रो अप्सन हो, त्यो लजिक मैले त्यहाँ दिएको हुनु पर्यो त्यसलाई कन्क्लुड गर्ने क्रममा। अब हामीले त्यो एन्सर लेख्ने क्रममा विभिन्न टुल्सहरूले हेल्प गर्छ। जस्तै इम्पोर्टेन्ट पोइन्टहरूलाई हामीले सङ्केत गर्ने, अन्डरलाइन गर्ने, त्यसभित्र इन्भाइरोमेन्टल फ्याक्टरहरू हुनसक्छ, इन्भाइरोमेन्टमा कम्पिटिटरहरू कस्तो कस्तो खालको कम्पिटिटर छ, इकोनोमिक कन्डिसन कस्तो भएका कस्टमरहरू छन्, र अर्को इम्पोर्टेन्ट पोइन्टमा इन्टरनल प्रब्लमहरू हुनसक्छ, इन्टरनल प्रब्लमहरू के छन् त्यसलाई हेर्ने, सोर्ट एनालाइसिस, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेटहरू त्यो कम्पनीको के छन् त्यसलाई हामीले अध्ययन गर्ने, त्यसको आधारमा पनि हामीलाई एन्सर लेख्ने क्रममा सहयोग पुग्ने गर्छ। अब जस्तै सोर्ट एनालाइसिसमा स्ट्रेन्थमा सोर्सेस अफ स्ट्रेन्थ अफ द कम्पनी, कम्पनीको सोर्सेसहरूको स्ट्रेन्थ के छ, कस्टको हिसाबले कम्पनीको अवस्था कस्तो छ, स्किल मेन पावरहरू पनि उसको स्ट्रेन्थनेस हुनसक्छ, प्याटेन्ट राइट छ भने पनि उसको स्ट्रेन्थ भयो, कन्ज्युमर लोयल्टीको कुराहरू छ भने पनि त्यो उसको स्ट्रेन्थ पोजिसन, त्यो सजिसन त्यसलाई हेर्ने। अब उसको इनएबिलिटीहरू के छ, कुन कुन ठाउँमा छ, त्यो विकनेसेसहरू भयो, के अपर्च्युनिटी छ त यस्ता कम्पनीहरूको लागि, र के चुनौतीहरू आउन सक्छ, त्यो कुरालाई पनि थोरै हामीले लियौँ भने एन्सर लेख्ने क्रममा चाहिँ हामीलाई सजिलो हुने गर्दछ। ल मेनली यो प्रिन्सिपलले चाहिँ यसरी तयार गरेँ। अब यसमा तिमीहरूको केही छ भने